आज हामी चाहिँ मिडियन एन्ड क्वार्टाइल्स को बारेमा हेर्न गइरहेको छौं। मिडियन एन्ड क्वार्टाइल्स बर एक्जाममा 7 मार्क्स को क्वेशन आउँछ, एउटा 1 मार्क्स को, एउटा 2 मार्क्स को र एउटा 4 मार्क्स को क्वेशन। मिडियन एन्ड क्वार्टाइल्स बर बेसिकली हामी चाहिँ अब कन्टिन्युअस सिरिज को बारेमा हेर्छौं। हामी डिस्क्रिट सिरिजहरु क्लास 9 मा पढ्यौ, क्लास 10 मा चाहिँ हामी कन्टिन्युअस सिरिजलाई मात्र फोकस गर्छौं। अब हामी सुरुवातमा अब फर्मुलाबाट सुरु गरौँ। अब यहाँनिर फर्मुलाहरु हेरौँ है। सबसे पहिला हामीले कन्टिन्युअस सिरिजमा मिडियन निकाल्नु भन्दा पहिला हामीले अब मिडियन क्लास निकाल्नु पर्छ र मिडियन क्लास निकाल्ने फर्मुला चाहिँ n/2 आइटम हो। मिडियन क्लास निकालिसकेपछि बल्ल हामी चाहिँ अब मिडियन निकाल्छौं। हामीले यो क्लास फाइन्ड आउट गर्नुपर्छ मिडियन निकाल्नु भन्दा अगाडि, र मिडियन निकाल्ने फर्मुला चाहिँ l + n/2 - cf/f * I हो। अब यो फर्मुला, यो l भने कि n/2 भने के म पछि भन्छु। अहिले हामी सिर्फ फर्मुला मात्रै हेरौँ। यसैगरी हामी अब क्वार्टाइल निकाल्ने फर्मुला हेरौँ। सो क्वार्टाइल निकाल्नु भन्दा अगाडि पनि हामीले सर्वप्रथम क्वार्टाइल क्लास निकाल्नु पर्छ, र हामी चाहिँ यो फर्स्ट क्वार्टाइल क्लास पढ्दा छ। र फर्स्ट क्वार्टाइल क्लास निकाल्ने फर्मुला लगभग यस्तै खालको हो, तर अलिकति डिफरेन्ट के छ, हामी यहाँनिर n/4 लेख्छौँ, n/4 आइटम। यसपछि अब अगेन फर्स्ट क्वार्टाइल निकाल्ने फर्मुला पनि लगभग सिमिलरै छ, केही डिफरेन्स छैन। l + n/4 - cf/f * I। सो डिफरेन्स भनेको हामी यो n/2 मिडियनमा लेख्छौँ भने चाहिँ हामी क्वार्टाइलमा चाहिँ n/4 लेख्छौँ। द्याट इज द ओन्ली डिफरेन्स बिट्विन द दोज टु फर्मुला। यसपछि हामी अब थर्ड क्वार्टाइलमा जाउँ। अब थर्ड क्वार्टाइल इज सिमिलर अगेन, हामी सिर्फ यो क्वार्टाइल क्लासको मात्र फर्मुला चेन्ज गरिदिन्छौँ। क्वार्टाइल क्लासको फर्मुला थर्ड क्वार्टाइल भएको कारणले गर्दा के हुन्छ, अब 3n/4 हुन्छ, 3n/4 आइटम। यसपछि हामीले अब थर्ड क्वार्टाइल निकाल्नु पर्यो। सो थर्ड क्वार्टाइल निकाल्नको लागि अब लगभग फर्मुला सिमिलर हो। हामी के गर्छौँ, l + 3n/4 - cf/f * I गरेर हामीले यसरी चाहिँ अब फर्मुलाहरु निकाल्छौँ। हामीले यहाँनिर फोकस गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ हामीले यो l लाई चाहिँ यो टर्म्सहरुबाट सेपरेटली राख्दिनु पर्छ। यो डिभाइड बाइ साइनले l लाई कभर गर्नु भएन। सो दिज आर द फर्मुला फर फाइन्डिङ आउट द मिडल एन्ड द क्वार्टाइल्स। नाउ लेट अस मुभ अन टु द एक्सरसाइज क्वेशन। अब हामी यहाँनिर हेरौँ, हामीलाई क्वेशन दिएको छ, हामीलाई यहाँनिर मार्क्स र नम्बर अफ स्टुडेन्ट दिएको छ। मार्क्सहरु यो चाहिँ हाम्रो कन्टिन्युअस सिरिजमा छ र यहाँनिर फ्रिक्वेन्सीहरु छ। यसलाई हामीले तलपट्टि अब टेबल बनाएर गर्यौं। अब टेबलमा हामीले मार्क्सलाई हामीले एक्स टर्ममा राख्छौं र नम्बर अफ स्टुडेन्ट भनेको हाम्रो फ्रिक्वेन्सी हो, यसलाई हामीले फ्रिक्वेन्सीमा राख्यो हैन। अब मिडियन निकाल्नको लागि हामीलाई सर्वप्रथम अब क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, र सबसे पहिला हामी अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौं। क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न यो अगाडि 4 छ, यसलाई 4 नै गर्ने। अब यसपछि के गर्ने, यो र यो एड गर्नु पर्यो। 4 र 5 भनेको हाम्रो कति हुन्छ, अब 9 फेरि एड गर्ने। 9 र 10 भनेको हाम्रो 19, 19 र 8 भनेको हाम्रो 27, 27 र 7 भनेको हाम्रो 34, र 34 र 6 भनेको हाम्रो 40। सो हामीले चाहिँ यसरी चाहिँ अब CF हरु निकाल्न सक्छौं। र CF निकालिसकेपछि हामी सुरुवातमा अब मिडियन क्लास निकाल्छौं। अब मिडियन क्लास, यसलाई यहाँनिर चाहिँ प्रायले मिडियन मात्र लेख्छ, हामीले यहाँनिर मिडियन क्लास भनेर लेख्न जरुरी छ। यसलाई मिडियन मात्र लेख्यो भने चाहिँ रङ हुन्छ। सो मिडियन क्लास भनेको हाम्रो अब n/2 आइटम, यो भनेको हाम्रो 40/2। सो हाम्रो मिडियन भनेको हाम्रो कति आयो, अब 20th आइटम आयो। हामीले यो 20 आइटम निकालिसकेपछि अब हामीले यहाँबाट मिडियन क्लास निकाल्नु पर्छ। अब कुन चाहिँ हो हाम्रो मिडियन क्लास भनेर, र मिडियन क्लास निकाल्नका हामीले अब CF लाई फोकस गरौँ है। CF लाई हेरौँ। CF लाई 20 भन्दा ठूलो नेक्स्ट फ्रिक्वेन्सी कति छ हेरौँ त। 20 भन्दा नेक्स्ट ठूलो फ्रिक्वेन्सी हाम्रो 27 छ। यो 27 भएपछि हाम्रो चाहिँ 40 र 50 छ, यो चाहिँ हाम्रो के हुन्छ, अब मिडियन क्लास हुन्छ। सो दिस विल बिकम आवर मिडियन क्लास। जहिले पनि हामीले चाहिँ मिडियन भन्दा अलिकति ठूलो भ्यालु हेर्नु पर्यो। 20 भन्दा ठूलो 27 छ, सो दैट इज आवर मिडियन क्लास। अब हामी ल्याङ्ग्वेज देखौँ। सिन्स द भ्यालु अफ CF just greater than 20 is 27, so median class, हाम्रो मिडियन क्लास कति हुन्छ, अब 40 to 50 हुन्छ। अब मिडियनको फर्मुला निकाल्नु भन्दा अगाडि, अब फर्मुला लेख्नु भन्दा अगाडि हामीले अब फर्मुलामा युज हुने टर्महरु लेखौं। सो फर्मुलामा हाम्रो l युज हुन्छ। यो L भनेको के हो, लोवर लिमिट हो। सो लोवर लिमिट भनेको यो 40/50 छ। यो 40 यो फर्स्ट भ्यालु भनेको हाम्रो जहिले पनि लोवर लिमिट हुन्छ, र यो भनेको हाम्रो अप्पर लिमिट हो। सो हामीले L फर लोवर लिमिट यानी 40 लेख्नु पर्यो। फर्मुलामा
एलको टर्म डिफाइन भयो, n/2 छँदैछ। फर्मुलामा यसपछि अर्को टर्म के छ अब CF छ। CF के गर्ने भन्दा चाहिँ CF जहिले पनि हेरौँ यो हाम्रो मिडल क्लास भयो भने हामीले मिडल क्लास भन्दा माथिको CF लेख्नु पर्यो। मिडल क्लासकै CF होइन कि मिडल क्लास भन्दा हामीले चाहिँ माथिको CF लेख्नु पर्यो। सो हाम्रो मिडल क्लास भन्दा माथिको CF 19 छ। CF को भ्यालु 19 आउँछ। यसपछि हामीले फ्रिक्वेन्सी लेख्नु पर्यो। फ्रिक्वेन्सी भनेको मिडियन क्लासको फ्रिक्वेन्सी। मिडल क्लासको फ्रिक्वेन्सी हामीसँग 8 छ। F को भ्यालु 8 आयो। लास्टली हामीलाई एउटा I चाहिन्छ। I भनेको ग्याप हो। ग्याप कतिको छ यहाँनिर, अब कतिको ग्याप डिफरेन्स छ यहाँनिर 10 को डिफरेन्स छ। सो I को भ्यालु कति हुन्छ 10। सो हामीले यसरी चाहिँ अब फर्मुलाको भ्यालुहरूलाई लेख्नुपर्छ। L भनेको लो लिमिट भइहाल्यो, CF भनेको मिडल क्लासको माथिपट्टिको क्युमुलेटिभ फ्रिक्वेन्सी, F भनेको मिडल क्लासको फ्रिक्वेन्सी र I भनेको ग्याप भइहाल्यो। अब यसपछि हामी मिडियन निकालौँ। मिडियनको फर्मुला L प्लस n/2 माइनस CF बाई F इन्टु I गरौँ। L भनेको हाम्रो 40 छ प्लस n/2 भनेको हाम्रो 20 छ, सिधै 20 लेखौँ यहाँबाट, माइनस CF भनेको हाम्रो 19 छ, F भनेको 8, I भनेको हामीसँग अब 10 छ। सो यो गर्दा 40 प्लस 1/8 इन्टु 10 आउँछ। अब यसलाई हामीले सल्भ गर्यो भने 40 प्लस 1.25 आउँछ। सो आवर मिडियन इज 41.25। सो हामीले यसरी चाहिँ अब मिडियन हामीले निकाल्न सक्छौँ। सिम्पल क्वेसन भयो। अब यही क्वेसनमा फर्स्ट क्वार्टाइल सोधेको छ, डिफरेन्स केही छैन। हामीले यहाँनिर n/4 हाल्नु पर्यो र यही क्वेसनमा थर्ड क्वार्टाइल सोधेको छ भने 3n/4 हाल्नु पर्यो। यति गरिसकेपछि हाम्रो एन्सर इजिली आउँछ। खासै केही डिफरेन्स छैन, सिर्फ हामीले यसलाई मात्रै चेन्ज गरिदिने हो। द्याट इज द ओन्ली डिफरेन्स बिट्विन द मिडियन एन्ड द क्वार्टाइल। मिडियन र क्वार्टाइलमा 5 वटा टाइपको क्वेसन हुन्छ। अघि हामीले फर्स्टमा चाहिँ टाइप 1 क्वेसन हेऱ्यौँ। टाइप 1 क्वेसनमा सिम्पली हामीलाई चाहिँ क्वार्टाइल र मिडियन सोधिएको हुन्थ्यो। अब हामी टाइप 2 मा मुभ अन हुन्छौँ। टाइप 2 क्वेसनमा चाहिँ हामीलाई मिडियन अथवा क्वार्टाइल दिएको हुन्छ र हामीलाई चाहिँ यहाँमध्ये कुनै एउटा फ्रिक्वेन्सीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीलाई यो भ्यालु दिएको छैन m भनेर, हामीले यो m को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो क्वेसनलाई कसरी गऱ्यौँ भने त सर्वप्रथम हामीले CF निकाल्नु पर्यो। CF अब 2 को 2, यसलाई जोडौँ, 2 प्लस m भनेको अगेन 2 प्लस m नै हुन्छ। एक दुईजनाले चाहिँ प्रायः जस्तो यो 2 प्लस m लाई चाहिँ 2m लेखिदिएको हुन्छ। हामीले त्यसलाई मल्टिप्लाई गरेको होइन, एड गरेको, त्यही भएर 2 प्लस m नट 2m। त्यतिकै हामी 2 प्लस m लेखेर छोडिदिन्छौँ। यसलाई जोडौँ अब 2 प्लस 6 भनेको हाम्रो 8 हुन्छ। 8 प्लस m, 8 प्लस 3 भनेको हाम्रो अब 11 प्लस m र 11 प्लस 1 भनेको हाम्रो अब 12 प्लस m हुन्छ है। सर्वप्रथम हामीले चाहिँ अब क्वार्टाइल क्लास निकाल्नुपर्छ। यसमा मिडियन क्लास निकाल्नुपर्छ अथवा क्वार्टाइल क्लास निकाल्नुपर्छ भनेको थियो। तर यो टाइपमा हामीलाई अलरेडी क्वार्टाइल दिइसकेको छ। अलरेडी क्वार्टाइल दिएको भएर हामीले यहाँनिर अब क्वार्टाइल क्लास निकाल्न जरुरी पर्दैन। अभियसली यहाँनिर हामीसँग n को भ्यालु पनि छैन। n को भ्यालु कम्प्लिटेड नआएपछि हाम्रो क्वार्टाइल क्लास हामीले निकाल्न पोसिबल छँदै छैन हैन। तर पनि नभए तापनि हाम्रो यदि क्वार्टाइल अथवा मिडियन दिएको छ भने हामीले चाहिँ कहिले पनि अब मिडियन अथवा क्वार्टाइल क्लास निकाल्न पर्दैन। अब यहाँनिर हेरौँ अब Q1 को भ्यालु हामीलाई 25 पोइन्ट समथिङ दिएको छ। यसलाई हामीले सल्भ गर्दाखेरि यसको भ्यालु भनेको 25 पोइन्ट समथिङ आउँछ, 25.33 समथिङ लाइक त्यस्तै आउँछ। अब 25.33 आइसकेपछि हामीले के गर्नु पर्यो, हामीले सिधै यो x मा हेर्ने के। x मा यहाँनिर हेरौँ अब 25 के को बीचमा पर्छ। 25 भनेको त हाम्रो 24/28 को बीचमा पर्छ नि त, यसको बीचमा पर्ने हो नि त हाम्रो त। भनेपछि हामीले सिधै यसलाई के गर्न सक्छौँ, अब हाम्रो क्वार्टाइल क्लास भनेको 24/28 लेख्न सक्छौँ, किनकि हामीलाई अलरेडी क्वार्टाइल दिइसकेको छ। त्यही भएर हाम्रो क्वार्टाइल क्लास सिधै कति हुन्छ 24/28। सिन्स फर्स्ट क्वार्टाइल इज 25.33, क्वार्टाइल क्लास कति हुन्छ हामीसँग अब 24/28 इज आवर क्वार्टाइल क्लास। अब हामी L को भ्यालु निकालौँ। L भनेको हाम्रो अब 24 हुन्छ। n/4 छैन यसमा चाहिँ हैन, पछि निकाल्छौँ हामी। L पछि CF हेरौँ अब। CF भनेको यसको माथिपट्टिको 2 हुने भयो, फ्रिक्वेन्सी भनेको सेम को m हुने भयो र I भनेको ग्याप कतिको छ हाम्रो अब 4। यसपछि हामी अब फर्स्ट क्वार्टाइलको फर्मुला हेरौँ। फर्स्ट क्वार्टाइलको फर्मुला भनेको L प्लस n/4 माइनस CF बाई
एफ इन्टु आई। यसलाई सल्भ गर्दा धेरैले मिस्टेक गरिरहेको हुन्छ, ध्यान दिएर हेरौँ यसलाई सल्भ कसरी गर्ने भनेर। फर्स्ट क्वार्टाइलको भ्यालु हाम्रो चाहिँ अब 25 1/3 छ। यो भने कति हो त भन्दा चाहिँ 25 3 जा 75, 75 + 1 भनेको 76/3। यसलाई पोइन्टमा नराखौँ, पोइन्टमा राख्दा हाम्रो एक्ज्याक्टली एन्सर आउँदैन। इज इक्वल्स टु एल भनेको हाम्रो अब 24 छ प्लस n/4, n भनेको हाम्रो अब 12 + m छ डिभाइड बाई 4 माइनस cf भनेको हाम्रो 2 छ, f भनेको हाम्रो m छ र i भनेको 4। यसपछि अब यसलाई साइड चेन्ज गरिदिउँ, 76/3 माइनस 24। यो छुट्टै टर्म भएको कारणले गर्दा चाहिँ हामीले यसलाई साइड चेन्ज गरिदिन सक्छौँ। यसलाई अब यसलाई यहाँनिर लेख्दाखेरि यसको एलसिएम लिउँ सर्वप्रथम, किनकि यो रेसियोको फर्ममा छ, यो छैन, त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ अब एलसिएम लिनुपर्छ। एलसिएम 4 आउँछ, 12 + m, अब यो रे मल्टिप्लाई 4 2 जा भनेको हाम्रो 8 हुन्छ डिभाइड बाई m इन्टु 4। यहाँ पनि एलसिएम लिउँ, एलसिएम हाम्रो 3 आउँछ, 76 माइनस 24 3 जा भनेको 72 इज इक्वल्स टु 12 माइनस 8 भनेको 4 + m, यो तल दुटा मल्टिप्लाई हुन्छ 4 इन्टु m, 4m इन्टु 4। यसलाई हामी अब काट्दिउँ, और 76 माइनस 72 भनेको 4, 4/3 इज इक्वल्स टु 4 + m/m। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, यो रे मल्टिप्लाई 4 इन्टु m भनेको 4m, यो रे मल्टिप्लाई गरौँ 3 4 जा 12 प्लस 3 इन्टु m 3m, और यसको साइड हामी चेन्ज गरिदिउँ, 4m माइनस 3m इज इक्वल्स टु 12, देयरफोर m इज इक्वल्स टु 12। सो हामीले यसरी चाहिँ m को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ।